Second book of Peter, chapter 1, verse 2, please. दोस्रो पत्रुसको पत्री 1 अध्यायको 2 पद कृपया गरी। Grace and peace be multiplied unto you through the knowledge of God and of Jesus our Lord. परमेश्वर र हाम्रा प्रभु येशूको पहिचानमा अनुग्रह र शान्ति तिमीहरूका निम्ति प्रशस्त होउन्। Then second book of Peter, chapter 1, verse 3. दोस्रो पत्रुसको पत्री 1 अध्यायको 3 पद। According as his divine power hath given unto us all things that pertain unto life and godliness, through the knowledge of him that hath called us to glory and virtue. जसरी उहाँको ईश्वरीय शक्तिले हामीलाई जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै कुराहरू उहाँकै पहिचानद्वारा दिएको छ, जसले हामीलाई महिमा र सद्गुणद्वारा बोलाउनु भयो। Please read second book of Peter, chapter 1, verse 8 also. कृपया गरी दोस्रो पत्रुसको पत्री 1 अध्यायको 8 पद पनि पढ्नुहोस्। For if these things be in you and abound, they make you that you shall neither be barren nor unfruitful in the knowledge of our Lord Jesus Christ. किनकि यी कुराहरू तिमीहरूमा छन् र प्रशस्त हुँदै जान्छन् भने यिनीहरूले तिमीहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टको पहिचानमा बेकममा र निष्फल नहुने तुल्याउँछन्। Second book of Peter, chapter 2, verse 20. दोस्रो पत्रुसको पत्री 2 अध्यायको 20 पद। For if after they have escaped the pollutions of the world through the knowledge of the Lord and Savior Jesus Christ, they are again entangled therein and overcome, the latter end is worse with them than the beginning. किनकि प्रभु र मुक्तिदाता येशू ख्रीष्टको पहिचानद्वारा तिनीहरू संसारका अशुद्धताहरूबाट उम्केका छन्, तर फेरि ती कुराहरूमा फसे र हारे भने तिनीहरूको पछिल्लो अवस्था चाहिँ अघिल्लो भन्दा खराब हुन्छ। Second book of Peter, chapter 3, verse 18. दोस्रो पत्रुसको पत्री 3 अध्यायको 18 पद। But grow in grace and in the knowledge of our Lord and Savior, Jesus Christ. To him be glory both now and forever. Amen. तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाओ, उहाँलाई अहिले पनि र सदा सर्वदा महिमा होस्। आमेन। Then we come to again the book of Philippians, chapter 3, verse 10. अब हामी फेरि पनि फिलिपीको पत्री 3 अध्यायको 10 पदमा हामी आउनेछौँ। That I may know him and the power of his resurrection and the fellowship of his sufferings, being made conformable unto his death. र उहाँको मृत्युसँग एक रूपको भएर म उहाँलाई, उहाँको बौरी उठाइको सामर्थ्यलाई र उहाँका दुःखहरूको संगतिलाई जान्न सकूं। Let us pray. आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। In John's Gospel, chapter 5, verse 39, our Lord Jesus said, "You search the scriptures because you think therein is eternal life. They testify of me." आज योन्नाको सुसमाचार 5 अध्यायको 39 पदमा प्रभुले भन्नुभएको छ कि पवित्र शास्त्रहरूमा खोजी गर, किनकि तिनैमा तिमीहरूका निम्ति अनन्त जीवन छ भनी तिमीहरू सोच्दछौ, अनि मेरो विषयमा गवाई दिने तिनै हुन्। Yes, dear brothers and sisters, whenever we search the scriptures, whether it is the Old Testament or the New Testament, what we see is the story of the Holy Son of God. आज हो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज जब हामी प्रभुको वचन पुरानो नियम अर्थात् नयाँ नियम, चाहे हामी पुरानो नियम वा कुनै नयाँ नियम नै किन पढौँ, हामीले जति वचनहरू खोजे पनि त्यहाँ हेऱ्यौँ भने आज प्रभु यीशु ख्रीष्टको विषयमा गवाई दिएको, साक्षी दिएको र प्रभु यीशु ख्रीष्टको बारेमा लेखिएको हामी पाउँदछौँ। In the New Testament, it is a direct revelation made available by the Holy Spirit. नयाँ नियममा पवित्र आत्माको मार्फत एउटा सिधै प्रकारले प्रभु यीशु ख्रीष्टको प्रकाश देखिएको छ। But in the Old Testament,
It is a foreshadow, a shadow hidden in all the characters and the stories and the ordinances of the Old Testament. It is hidden as a foreshadow. The Lord Jesus can be seen. पुरानो नियममा हामीले हेर्यौं भने आज पछि हुन आउने कुराको छायाको रूपमा त्यहाँ हामीले विभिन्न चरित्रहरू त्यहाँ विभिन्न आज त्यहाँ वर्णन गरिएका कुराहरू चाहिँ आज प्रभु यीशु ख्रीष्टको आज छायाको रूपमा बताइएको छ। जुन चाहिँ विधिहरू त्यहाँका आज चरित्रहरू त्यो कुराहरू पुरानो नियममा त्यो कुरा झल्किन्दछ। Prior to conversion experience, salvation experience, Paul, though he was a teacher or a doctor of the law of God, the Old Testament, his mind could not see this foreshadow of the Lord Jesus in the Old Testament. आज प्रचारक पावलले पनि आज व्यवस्थाका उनी गुरु भए तापनि उनी डाक्टर भए तापनि आज उनले पुरानो नियममा प्रभु यीशु ख्रीष्टको बारेमा लेखिएको आज भविष्यमा हुन आउने छायाका कुराहरू चाहिँ उनले पनि बुझ्न सकेका थिएनन्। But when the Lord Jesus appeared to him on the way to Damascus and wonderfully saved him, he was born again. Then he began to see all the relevance in the Old Testament throughout, how the Lord Jesus is hidden. तर जब प्रभु यीशु ख्रीष्टले उनलाई दमस्कसको बाटोमा चाहिँ आज दर्शन दिनुभयो र उनले जब प्रभु यीशु ख्रीष्टलाई साँचो रूपमा चिने र उद्धार पाए अनि त्यसपछि उनले पुरानो नियमका कुराहरू सबै आज उनले छायाको रूपमा प्रभु यीशु ख्रीष्टलाई दर्शाउँदछ भन्ने कुराको रहस्यलाई बुझ्न सके। That is why we find him thereafter revealing the Lord Jesus Christ through his writings, quoting from the Old Testament. He is writing that we may also know the Lord Jesus Christ. त्यसैकारणले गर्दा पावलले लेखेका पत्रहरूमा अनि हामी लेखेको पाउँदछौँ कि पुरानो नियमका आज वचनहरूलाई उनले दाबी गर्दै त्यहाँ भनिरहेको छ अनि उनले त्यो कुराहरू बताउँदछ कि आज प्रभु यीशु ख्रीष्टको बारेमा आज त्यस कुराले जनाउँदछ भनेर। And fascinated by that knowledge of the Lord Jesus, in Philippians 3:10, he gives his life motto, what he was living for. He says that I may know him. The meaning is I may know him more and more. अनि त्यस कुराबाट पावल आश्चर्यचकित भएर आज उनले फिलिपी 3:8 पदमा यो कुरालाई लेख्दछन् र उनले आफ्नो जीवनको यो उद्देश्य नै बनाउँदछन् कि आज म उहाँलाई जान्न सकु, म उहाँलाई चिन्न सकु भनिकन उनी दाबी गर्दछन्। No believer should have any other motive or any other purpose in life. कुनै पनि विश्वासीको अरु कुनै उद्देश्य अरु कुनै चाहनाहरू हुनु हुँदैन। We must have this one purpose, that throughout our lifetime that we may grow in the knowledge of the Lord Jesus. हाम्रो जीवनमा एउटै मात्र उद्देश्य हुनुपर्छ, हाम्रो जीवनभरि नै हामी प्रभु यीशु ख्रीष्टको पहिचानमा हामी बढ्दै जाउँ। That was the final last exhortation of Peter, the great apostle, as well. आज त्यो पनि आज पावल पत्रुस जो एउटा महान आज प्रेरित थिए, आज उनको पनि आज अन्तिम क्षणमा उनले दिएको आज त्यो आश्वासन आज त्यो त्यस कुरामा नै उनले केन्द्रित गरेका छन्। In his final letter, in the final salutation, he says, you may grow in grace and in the knowledge of the Lord Jesus. पत्रुसले लेखेको अन्तिम पत्रमा अनि अन्तिम अभिवादनमा आज उनले भन्दछन् कि आज तिमीहरू प्रभु यीशु ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाओ। Why is this emphasis on the knowledge of the Lord Jesus? किन प्रभु यीशु ख्रीष्टको पहिचानमा यति धेरै प्राथमिकता? Because we understand that God has tied up all his blessings to people with this knowledge of the Lord Jesus. It is something God has done. किनभने यो कुरा परमेश्वरले गर्नु भएको हो कि परमेश्वरले सबै स्वर्गीय आशीषहरू चाहिँ प्रभु यीशु ख्रीष्टको पहिचानमा जोड्नु भएको छ। You have him, you have everything.
यदि तपाईसँग प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भने तपाईसँग सबै कुराहरू छन्। If you do not have him, you do not have anything. तपाईसँग उहाँ हुनुहुन्न भने तपाईसँग अरू कुनै पनि थोक छैन। Yes, if you know him, you will know peace. हो, तपाईले यदि उहाँलाई जान्नुभयो भने तपाईले शान्ति जान्नुहुन्छ। If you don't know him, you will not know peace. यदि तपाईले उहाँलाई जान्नु भएन भने तपाईले शान्ति जान्नु हुँदैन। Dear brothers and sisters, so this is why God has at this time directed our attention to the knowledge, the excellency of the knowledge of the Lord Jesus. आज प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसै कारणले गर्दाखेरि परमेश्वरले हाम्रो ध्यान चाहिँ प्रभु येशू ख्रीष्टको पहिचानको सर्वश्रेष्ठतातिर केन्द्रित गराउनु भएको छ यो समयमा। First blessing is the great blessing of salvation, eternal life. त्यसैले पहिलो आशिष चाहिँ आज यो महान आशिष जुन चाहिँ उद्धारको आशिष हो, जुन चाहिँ अनन्त जीवन हो। John 17:3, this is life eternal, that they might know thee, the only true God, and Jesus Christ, whom thou hast sent. यूहन्ना सुसमाचार 17 अध्यायको 3 पद, अनि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई र तपाईले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्, अनन्त जीवन यही हो। Then second blessing is sanctification. That is actually everything that is necessary for spiritual growth. I just put a word sanctification, that is to be dedicated to God, but the idea behind is everything that is necessary for spiritual growth. अनि अर्को कुरा छ, आज आत्मिकी वृद्धिको निम्ति चाहिने सबै थोकहरू, आज मैले त्यसलाई पवित्रता भने। पवित्रताको अर्थ परमेश्वरको निम्ति समर्पित हुनु, परमेश्वरको निम्ति अर्पित हुनु हो। तर त्यसको अर्थ चाहिँ सबै कुराहरू आज हाम्रो निम्ति चाहिने जुन चाहिँ आत्मिकी वृद्धिको निम्ति। Second book of Peter, chapter 1, verse 3, according as his divine power hath given unto us all things that pertain unto life and godliness, through the knowledge of him that hath called us to glory and virtue. दोस्रो पत्रुस 1 अध्यायको 3 पद, जसरी उहाँको ईश्वरीय शक्तिले हामीलाई जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै कुराहरू उहाँकै पहिचानद्वारा दिएको छ, जसले हामीलाई महिमा र सद्गुणद्वारा बोलाउनु भयो। The Spirit of God, परमेश्वरको आत्मा, the Word of God, परमेश्वरको वचन, the presence of God, परमेश्वरको उपस्थिति, the power of God, परमेश्वरको सामर्थ्य, the fellowship of the saints, पवित्र जनहरूको संगति, everything is given to us through the knowledge of the Lord Jesus. सबै कुराहरू प्रभु येशू ख्रीष्टको पहिचानद्वारा दिएको छ। We find that some of the believers that who are not educated, maybe sometimes illiterate, but still very strong in their faith and in their spiritual life. हामी थाहा गर्दछौँ, हामी भेटाउँदछौँ कि केही विश्वासीहरू आज जो पढे लेखेका छैनन्, असाक्षर छन्, तरै पनि प्रभु येशू ख्रीष्टको विश्वासमा चाहिँ एकदमै बलिया र सामर्थ्य छन्। They don't have an expert knowledge of the scriptures. तिनीहरूलाई पवित्र शास्त्रहरूको एकदमै निपुण ज्ञान पनि छैन। But they know the author of the scriptures, the Lord Jesus Christ. तर तिनीहरूलाई पवित्र शास्त्रहरूको लेखकको विषयमा ज्ञान छ, प्रभु येशू ख्रीष्ट। They are willing even to lay down their life for the Lord Jesus. तिनीहरू प्रभु येशू ख्रीष्टको निम्ति आफ्नो जीवन पनि अर्पण गर्न तयार छन्। So dear brothers and sisters, let us go over to the third great blessing that we have through the knowledge of the Lord Jesus. त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू हो, आज हामी अर्को तेस्रो महान आशिषमा हामी जानेछौँ, जुन चाहिँ हामीले प्रभु येशू ख्रीष्टको पहिचानद्वारा पाउन सक्दछौँ। Through the knowledge of the Lord Jesus comes separation from the world, the evil world. प्रभु येशू ख्रीष्टको पहिचानद्वारा आज यो दुष्ट संसारबाट हामीले अलगीको जीवन पाउँदछौँ। In the second book of Peter, chapter 2, verse 20, we already read that verse, is given as a warning
but it says they have escaped the pollutions of the world through the knowledge of the Lord and Savior Jesus Christ. हामीले अघि नै पढि पनि सक्यौं। दोस्रो पत्रुस 2:20 पद यो एउटा चेतावनीको विषयमा पनि लेखिएको छ। अनि हामी यहाँ देख्दछौँ कि 20 पदमा, किनकि प्रभु र मुक्तिदाता येशू ख्रीष्टको पहिचानद्वारा तिनीहरू संसारका अशुद्धताहरूबाट उम्केका छन्। Sometimes believers wonder as to how they could escape the attraction of the world. आज कहिलेकाहीँ केही विश्वासीहरू अचम्भित हुँदछन् कि यो संसारको आकर्षणहरूबाट कसरी उम्किने भनेर। Some young people become sad because they know that some of the evil things of the world which are temporarily enjoyable, that they are not able to do those things. आज केही कुराहरू, आज केही जवान भाइ बहिनीहरू आज उनीहरू आज थाहा गर्दछन् कि आज संसारमा आज जुन आज भौतिक र क्षणिक आज ती आज आनन्द दिने कुराहरू छन्, आज तिनीहरूबाट उम्किन सकिरहेका हुँदैनन्। But we must understand that the knowledge of the Lord Jesus is the key. If we begin to know Him intimately, it has such spiritual power that it will take us away, attract us away from the evil things of the world. तर साँचो अर्थात् चाबी चाहिँ प्रभु येशू ख्रीष्टको पहिचान हो। यो चाहिँ हो चाबी। अनि प्रभु येशू ख्रीष्टको पहिचानलाई हामीले जति भित्री रूपले बुझ्दै जान्छौँ अनि हामी यो संसारको आज यो आकर्षण गर्ने कुराहरू, अभिलाषा कुराहरूबाट हामी उम्किन सक्दछौँ। So I appeal to young people, please, you try this. You try to speak to the Lord Jesus in prayer, in simple faith, wherever you are seated. You close your eyes and you begin to communicate with the Lord Jesus, and you will see this secret. अनि त्यसैले म जवान भाइ बहिनीहरूलाई आज आज यो अनुरोध गर्दछु, एउटा आह्वान गर्दछु कि आज तपाईँले प्रभु येशू ख्रीष्टको चरणमा जानुहोस्, एउटा साधारण विश्वास लिएर जानुहोस् अनि एउटा सानो आज एउटा साधारण प्रार्थना गर्नुहोस् विश्वासको आधारमा। अनि प्रभु येशू ख्रीष्टसँग तपाईँ आज आज वार्तालाप गर्नुहोस् अनि तपाईँले त्यो सामर्थ्यलाई थाहा गर्नुहुनेछ। It happened to me as a young man when I was born again at the age of 19. आज यो मेरो जीवनमा पनि घटेको थियो जब म 19 वर्षको समयमा मेरो नयाँ जन्म भएको थियो। There were certain bad habits and evil from the world that I had in my life. I thought I will never overcome them. आज मेरो जीवनमा यस्ता केही नराम्रा बानीहरू थिए अनि केही यस्ता संसारका कुराहरू थिए जुन कुरालाई चाहिँ मैले सोचेको थिएँ अब यस कुरामाथि म कहिले पनि जय पाउन सक्दिनँ होला भनेर। But it is such a wonderful thing, a mysterious thing, that as I grew in the knowledge of the Lord Jesus, the attraction that these things had to me in my life, they simply vanish away. तर यो कुरा मैले कस्तो अद्भुत लाग्दछ र यो रहस्यमय कुरा छ कि आज जब मैले प्रभु येशू ख्रीष्टको आज ज्ञान प्राप्त गर्दै गए, उहाँको पहिचानलाई मैले जब बुझेँ, आज यो कुराहरू सबै कुराहरू मेरो जीवनबाट हटेर जान थाल्यो। The separation of the world comes to us basically through the knowledge of the Lord Jesus. त्यसै कारणले गर्दाखेरि यो अलग्गीको जीवन चाहिँ छ आज आधारभूत तरिकाले हेर्दाखेरि प्रभु येशू ख्रीष्टको पहिचानद्वारा प्राप्त गर्न सकिन्छ। But if we try to do that artificially, like obeying some rules or keeping of the commandments, then the life becomes very dry and meaningless. तर यो कुरालाई कृत्रिम तरिकाले अर्थात् मानवीय तरिकाले गर्न थाल्यो भने आज नियमहरू पालन गरेर आज्ञाहरू पालन गरेर तब त्यो सबै अर्थविहीन भएर जान्दछ। What happens is like a simple illustration of a child. आज के हुँदछ भने एउटा सानो एउटा बालकको एउटा उदाहरण जस्तै A child has got a knife somehow from the kitchen. The child has picked up a knife in the hand now. आज कसो गरेर एउटा बालकले चाहिँ आज किचनबाट चाहिँ एउटा छुरी पक्रेर ल्याएछ। A clever mother will never go and try to grab that knife from the hand of the child. अनि एउटा बुद्धिमान आमाले चाहिँ आज त्यो बालकको छेउमा गएर अनि जबरजस्ती त्यो छुरी चाहिँ खोज्न सक्दैन, खोज्न चाहदैन पनि। Because the child will pull to his side
So what will happen is the child will cut his fingers. किनभने त्यो आज छुरी खोज्न जाँदाखेरि चाहिँ त्यो नानीले छुरी समातेर आफूतिर तान्छ, जसको कारणले गर्दा उसको औँलाहरू काट्न सक्दछ। But what the wise mother would do is run and get something that is attractive, maybe a play toy or something like that, and say, you give me that knife, I will give you this. तर त्यो बुद्धिमान आमाले के गर्छ भने आज एउटा आकर्षक खेलाउने कुरा लिएर आउँछ अनि तिमीले त्यो बालकलाई भन्छ, बालक तिमीले मलाई यो देऊ अनि म तिमीलाई यो आकर्षक खेलाउने कुरा दिन्छु भनेर त्यस प्रकारले त्यो छुरी चाहिँ उसले आदान प्रदान गर्छ। When that new attraction comes, the child will simply let go the knife and take hold of the new thing. अनि जब त्यो बालकले नयाँ आकर्षित कुरा देख्छ अनि उनले आफूसँग भएको छुरीलाई छोडिदिन्छ अनि त्यो नयाँ आकर्षक कुरालाई समात्छ। But if the mother begins to say, no, put the knife down, and shout at the child and do so many things, nothing will happen. Child will hurt himself with the knife. तर आमाले यदि उनलाई आज कडा आज्ञा गरेर त्यो छुरी तल झार भन्दै कराउन थाल्छ, चिचाउन थाल्छ भने केही हुनेवाला छैन। तर त्यो छुरीले झन् त्यो बालकलाई आज आफूलाई चोट लाग्न थाल्छ। The knowledge of the Lord Jesus is the key to this victory over the attraction of the world. त्यसैले आज संसारको यो आकर्षक गर्ने कुराहरूमाथि जय प्राप्त गर्नको लागि चाहिँ प्रभु येशू ख्रीष्टको पहिचान चाहिँ एउटा रहस्यमय चाबी हो। When we say the world, that the people who live in the world who do not know the Lord Jesus, they have no place for God in their lives. आज ती मानिसहरू जसले प्रभु येशू ख्रीष्टलाई चिनेका हुँदैनन्, जानेका हुँदैनन्, उनीहरूको जीवनमा, उनीहरूको हृदयमा प्रभु येशू ख्रीष्टको कुनै ठाउँ छैन। So there is a way that they live as a result of that, because they don't have the knowledge of the Lord Jesus. They live in a certain way where God is not glorified. अनि त्यसै कारणले गर्दा उनीहरू एक किसिमको बाटोबाट भएर जिउँछन्। आज उनीहरूमा प्रभु येशू ख्रीष्टको ज्ञान छैन अनि जसको कारणले गर्दा उनीहरूले प्रभु येशू परमेश्वरको महिमाको निम्ति उनीहरू जिउँदैनन्, उनीहरू आफ्नै तरिकामा जिरहेका हुन्छन्। When you live in a way that true and the living God is not glorified, that is worldliness. यदि तपाईँ परमेश्वरको महिमा नहुने कार्यमा जिरहनु भएको छ, तपाईको कामद्वारा परमेश्वरको महिमा भएको छैन भने आज त्यो चाहिँ हो सांसारिकता। In 1 John chapter 2 verse 16, we have the worldliness defined for all that is in the world. The lust of the flesh and the lust of the eyes and the pride of life is not of the Father, but is of the world. त्यसैले पहिलो योहन्नाको पत्री 2 अध्यायको 16 पदमा सांसारिकताको विषयमा परिभाषा लेखिएको छ, किनकि संसारमा भएका सबै कुराहरू शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा र जीवनको सेखी पिताबाटको होइन तर संसारबाटको हो। We can see the world is full of these things, the media is full of these things, entertainment world full of these things. त्यसै कारणले गर्दा आज संसारमा भएको सञ्चार माध्यमहरू, संसारमा भएको ती आज रङ्गमञ्च कुराहरू, आज संसारमा भएका ती आज सबै कुराहरू यो अभिलाषाहरूले भरिएको छ। But says they are not of the Father. तर लेखिएको छ, भनिएको छ कि आज तिनीहरू चाहिँ आज ती कुराहरू चाहिँ आज पिताबाटको होइन। But as human beings we know that because of our sinful condition, that we think some of them are attractive or enjoyable. अनि हाम्रो मानवीय अवस्था भएको हुनाले गर्दाखेरि, हामीरो आज पापी स्वभाव भएको हुनाले गर्दाखेरि चाहिँ हामीले सोच्न सक्दछौँ कि आज के यो आकर्षक गरेको कुराहरू चाहिँ आज हाम्रो जीवनमा आउन सक्दछ भनेर। But if we begin to grow in the knowledge of the Lord Jesus, we begin to actually associate with the Lord Jesus intimately, fellowship with Him, we begin to see that He becomes sweeter and sweeter, and these attractions of the world will pass away.
तर जब हामी प्रभु यीशु ख्रीष्टलाई नजिकमा गहिरो रूपमा अनि उहाँले व्यक्तिगत तरिकाले भित्री तरिकाले आज हामीले उहाँलाई चिन्दै जान्छौँ, जान्दै जान्छौँ, उहाँको पहिचानमा हामी बढ्दै जान्छौँ अनि उहाँसँग हाम्रो सङ्गति हुन्छ अनि उहाँलाई हामीले चिन्दछौँ अनि हामीलाई प्रभु यीशु ख्रीष्ट आज अत्यन्तै आज सुन्दर लाग्न थाल्छ, मिठो लाग्न थाल्छ अनि यस्ता संसारका सबै आकर्षकहरू बितेर जान्छन्। I simply appeal to the young people very especially. Please, if you are struggling with this situation, this problem, you begin to speak to the Lord Jesus. Begin to get to know Him in a very simple way. त्यसै कारणले गर्दा जवान भाइ बहिनीहरूलाई म यो आह्वान गर्छु, यदि तपाईँ यस्तो कुराबाट सङ्घर्ष गरिरहनु भएको छ भने तपाईँ परमेश्वरसँग बस्नुहोस् र परमेश्वरसँग प्रभु यीशु ख्रीष्टलाई तपाईँले प्रार्थना गर्नुहोस् र प्रभु यीशु ख्रीष्टसँग तपाईँ बात गर्नुहोस् अनि प्रभु यीशु ख्रीष्टलाई जान्ने चाहना गर्नुहोस्। If when you begin to talk with the Lord Jesus, walk with the Lord Jesus, you will find strangely this desire you had for this worldly entertainment will slowly vanish away from your life. जब तपाईँ प्रभु यीशु ख्रीष्टसँग बोल्न थाल्नुहुन्छ, जब प्रभु यीशु ख्रीष्टसँग तपाईँ हिँड्न थाल्नुहुन्छ अनि अचम्म तरिकाले आज के हुँदछ भने संसारमा भएका ती सांसारिक चाहनाहरू आज मनोरञ्जनका कुराहरू चाहिँ तपाईँको जीवनबाट हराउन थाल्छ। The greatest power is vested in the Lord Jesus Christ. The power of resurrection of the Lord Jesus will operate in your life. सबैभन्दा महान सामर्थ्य जुन चाहिँ प्रभु यीशु ख्रीष्टमा रहेको छ त्यो सामर्थ्य चाहिँ पुनरुत्थानको सामर्थ्य हो। त्यो सामर्थ्यलाई तपाईँले महसुस गर्न थाल्नुहुन्छ। Of course, I accept the fact that there are steps that you need to take and obedience to the word of God. अब हो यो कुरालाई म ग्रहण गर्छु। आज त्यहाँ केही आज खुड्किलाहरू, केही आज त्यहाँ स्तरहरू छ जुन चाहिँ प्रभु यीशु परमेश्वरको आज्ञाकारितामा बढ्दै जानको निम्ति। But in relation to the knowledge of the Lord Jesus, I am making a simple practical suggestion that you may simply begin to talk to the Lord Jesus and communicate with Him in prayer. You will find that God doing that transformation in your life. तर प्रभु यीशु ख्रीष्टको ज्ञानको सम्बन्धमा चाहिँ तपाईँ साधारणतया उहाँलाई आज बुझ्नुको निम्ति उहाँसँग बोल्न थाल्नुहोस्, उहाँसँग बात गर्न थाल्नुहोस्, उहाँसँग वार्तालाप गर्न थाल्नुहोस् प्रार्थनाद्वारा अनि तपाईँले आफ्नो जीवन चाहिँ परिवर्तन भएको महसुस गर्नुहुनेछ। The next great blessing that we receive through the knowledge of the Lord Jesus is the strength and stability in suffering. अनि अर्को महान आशिष प्रभु यीशु ख्रीष्टको पहिचानद्वारा हामीले प्राप्त गर्न सकिने चाहिँ हो आज सामर्थ्य र स्थिरता दुःखहरूको समयमा। This is indicated in second book of Peter chapter 1 verse 2. अनि यो कुरा चाहिँ दोस्रो पत्रुस 1 अध्यायको 2 पदमा संकेत गरिएको छ। Grace and peace be multiplied unto you through the knowledge of God and of Jesus Christ our Lord. परमेश्वर र हाम्रा प्रभु येशूको पहिचानमा अनुग्रह र शान्ति तिमीहरूका निम्ति प्रशस्त होउन्। Now believers to whom Peter was writing already had grace. They have received the grace of God. They already have peace. जुन विश्वासीहरूलाई पत्रुसले जुन पत्र लेखिरहेका थिए आज ती विश्वासीहरूमा अगाडिबाटै उनीहरूसँग अनुग्रह थियो, उनीहरूसँग अगाडिबाटै शान्ति पनि थियो। But can you note that he is wishing them that grace and peace be multiplied unto them. तर के तपाईले यो कुरा टिप्पणी गर्नु भएको छ कि उनीहरूले आज पत्रुसले लेखिरहेको छ कि अनुग्रह र शान्ति चाहिँ प्रशस्त भएर बढ्दै जाओस् भनेर। They be multiplied to you through the knowledge of the Lord Jesus. आज ती कुराहरू चाहिँ प्रभु येशू ख्रीष्टको पहिचानद्वारा प्रशस्त भएर बढ्दै जाओस्। Why was it necessary? किन त्यो आवश्यकता पर्यो? Because they were going through suffering for the sake of the Lord Jesus. किनभने तिनीहरू चाहिँ आज दुःखहरूमा आज संकटहरूमा भएर प्रभु येशू ख्रीष्टको खातिर उनीहरू संकटमा भएर गइरहेका थिए। They were facing persecution from non-Christians, particularly Jewish people,
were persecuting the new believers. तिनीहरूले आज सतावटहरू सहनु परेको थियो। विशेष गरी आज यहुदीहरूबाट ती नयाँ विश्वासीहरूलाई सतावट भइरहेको थियो। Peter knew the answer is in the knowledge of the Lord Jesus. पत्रुसलाई थाहा थियो कि त्यसको उत्तर चाहिँ प्रभु येशू ख्रीष्टको पहिचानमा थियो। Through the knowledge of the Lord Jesus, what will you get? प्रभु येशू ख्रीष्टको पहिचानद्वारा तिमीहरूले के पाउँछौ? Not simply grace and peace, but grace and peace be multiplied unto you. साधारणतया अनुग्रह र शान्ति मात्रै होइन, तर अनुग्रह र शान्ति चाहिँ प्रशस्त भएर बढ्दै जाएको होस्। See in 1 Peter chapter 4 verse 12, Peter is speaking about the trials that they had to face. अनि हेर्नुहोस् पहिलो पत्रुस 4 अध्यायको 12 पदमा आज पत्रुसले उनीहरूले सहनु परेका जाँचहरूको विषयमा दुःखहरूको विषयमा बताउँदछन्। Beloved, think it not strange concerning the fiery trial which is to try you, as though some strange thing happen unto you. हे प्रियहरू हो, तिमीहरूलाई जाँच्नका लागि तिमीहरूको बीचमा आएको आगोको जाँचको सम्बन्धमा मानव तिमीहरूमाथि कुनै अनौठो कुरा आइपरे झैं गरी अचम्म नमान। I do not know whether if we could speak about fiery trials in our life. मलाई थाहा छैन कि आज हाम्रो जीवनमा आज यस्तो आगो रूपी जाँचको विषयमा हामी भन्न सक्छौँ कि सक्दैनौँ। When we have a small headache, we think we have got a fiery trial. अनि हामीले सानो टाउको दुख्यो भने हामीले सोच्छौँ कि हामीलाई चाहिँ आगो रूपी जाँच आयो भनेर। We are used to a very sophisticated way of life. आज हामी हाम्रो जीवनमा एकदमै आज सुविधाहरूले भरिएको जीवनमा हामी जिरहेका छौँ। We have no idea about the trials that the first century believers had to go through. हामीलाई कुनै पनि यस्तो ज्ञान छैन जुन चाहिँ पहिलो शताब्दीमा आज ती विश्वासीहरू जुन आज जाँचहरूबाट भएर जानु पर्यो त्यसको विषयमा। It was told them very clearly by the apostles that everyone who wants to lead a godly life in Christ Jesus shall suffer persecution. आज ती कुराहरू आज प्रेरितहरूले भनेका थिए कि आज ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउने प्रत्येक सतावटमा पर्नै पर्छ। That is 2 Timothy chapter 3 verse 12. दोस्रो तिमोथी 3 अध्यायको 12 पद। They were persecuted by the Jewish people around them and the non-Christians around them, and their lives were in danger. आज तिनीहरू अविश्वासीहरूद्वारा अनि यहुदीहरूद्वारा आज सतावटमा परेका थिए अनि तिनीहरूको जीवन चाहिँ खतरामा थियो। But still they were strong and they were able to bear that situation. आज तरै पनि तिनीहरू बलिया थिए र त्यस्तो परिस्थितिलाई पनि तिनीहरू सहन सक्ने थिए। We find them not giving up the responsibility. Even in the midst of persecution, they still preach the word of God. आज हामी थाहा गर्दछौँ र पत्ता लगाउँदछौँ कि आज तिनीहरूले आफूमा दिएको जिम्मेवारहरूलाई तिनीहरूले आज हार मानेर त्यागेनन्, तर तिनीहरू त्यस्तो समस्यामा पनि खेदमा पनि प्रभुको वचन प्रचार गर्नु छोडेनन्। We read in Acts chapter 8 verse 4, therefore they that were scattered abroad went everywhere preaching the word. अनि हामी प्रेरित 8 अध्यायको 4 पदमा पाउँदछौँ कि यसकारण ती चारैतिर छरिएकाहरू सुसमाचारको वचन प्रचार गर्दै जहाँ तहाँ गए। They were scattered. They were not going on a journey or some sightseeing mission. They were scattered, chased away from their houses. They were going away, but still preaching the word of God. आज तिनीहरू कुनै ठाउँमा घुम्न गएको हेर्न गएको होइन, तिनीहरूलाई चाहिँ खेदाइएर आफ्नो घरबाट खेदाइएर लखेटिएको थियो, तिनीहरूलाई चाहिँ तितर बितर पारेर तिनीहरूलाई आज छरपष्ट पारिएको थियो, तरै पनि तिनीहरूले सुसमाचारको वचन प्रचार गर्न छोडेनन्। Their houses were burnt down, some were put in prison, some were put to death. आज तिनीहरूका घरहरू जलाइए, आज कोहीलाई आज झ्यालखानामा हालियो, आज कसकसलाई मारियो पनि। But they did not keep quiet. तर तिनीहरू चुपचाप बसेनन्। How was it possible? यो कसरी सम्भव भयो त? Grace and peace were multiplied unto them.
अनुग्रह र शान्ति चाहिँ उनीहरूमा प्रशस्त भएर बढ्दै गएको हुनाले How do they come to us? तिनीहरू चाहिँ कसरी हाम्रो जीवनमा आउँछन् त? Through the knowledge of the Lord Jesus Christ. प्रभु येशू ख्रीष्टको पहिचानद्वारा। They did not even have a copy of the Bible in their hand at that time. त्यति बेलाको समयमा तिनीहरूसँग आज एउटा बाइबलको कपी पनि तिनीहरूसँग थिएन, But they had the knowledge of the Lord Jesus Christ. तर तिनीहरूसँग चाहिँ प्रभु येशू ख्रीष्टको पहिचान अर्थात् ज्ञान थियो। The Bible, like a book, came much later, so many years later. आज बाइबल एउटा किताबको रूपमा धेरै वर्ष पछाडि धेरै पछि आएको थियो। But these believers are so strong because they had the most important thing, the knowledge of the Lord Jesus. तर यो विश्वासीहरू यति बलिया थिए, यति सामर्थ्य थिए, किनभने तिनीहरूसँग सबैभन्दा महत्त्वपूर्ण कुरा के थियो भन्दाखेरि तिनीहरूसँग ख्रीष्टको पहिचान, ख्रीष्टको ज्ञान थियो। I think we have heard many messages on the subject of the grace of God and the peace of God. मलाई लाग्छ कि आज हामीले परमेश्वरको अनुग्रह र परमेश्वरको शान्तिको विषयमा धेरै वचनहरू सुनेका छौँ भनेर। So here the greeting is, may the grace and peace be multiplied unto you through the knowledge of the Lord Jesus. तरै पनि यहाँ यो अभिवादन हामीले सुन्न पाउँदछौँ कि आज अनुग्रह र शान्ति चाहिँ प्रभु येशू ख्रीष्टको पहिचानद्वारा प्रशस्त मात्र गरेर बढ्दै जाओ भनेर। God will give us sufficient grace. परमेश्वरले हामीलाई आज एकदमै पुग्दो र हामीलाई चाहिने भरपुरी रूपमा अनुग्रह दिनुहुन्छ। That is 2 Corinthians 12:9. दोस्रो कोरिन्थी 12 अध्यायको 9 पद। Then God will give us abundance of grace. हजुर, अघि चाहिँ पर्याप्त अनुग्रह रहेछ अनि त्यसपछि अब चाहिँ प्रभुले चाहिँ आज प्रशस्तको अनुग्रह दिनुहुन्छ। Then that is Romans 5:17. त्यो चाहिँ रोमी 5 अध्यायको 17 पद। God will give us manifold grace. अनि परमेश्वरले धेरै गुणा अनि अनुग्रह पनि दिनुहुन्छ। 1 Peter 4:10. पहिलो पत्रुस 4 अध्यायको 10 पद। God will give us all grace. परमेश्वरले हामीलाई सबै अनुग्रह पनि दिनुहुन्छ। 2 Corinthians 9:8. दोस्रो कोरिन्थी 9 अध्यायको 8। Someone said God will give us dying grace also. When the time comes for us to die, God will give us grace. अनि कसैले भन्ने गर्छन् कि आज परमेश्वरले हामीलाई मर्ने अनुग्रह पनि दिनुहुन्छ। आज जब हाम्रो समय आउँछ हामीलाई मर्ने अनुग्रह पनि दिनुहुन्छ। They are connected to one thing, that is the knowledge of the Lord Jesus Christ. आज ती कुराहरू चाहिँ एउटै कुरामा आबद्ध भएको छ, त्यो चाहिँ हो प्रभु येशू ख्रीष्टको पहिचान। Yes, when we come to the peace also, the peace of God, we know, which passeth all understanding. अनि जब शान्तिको विषयमा भन्नु हो भने आज शान्ति, आज परमेश्वरको शान्ति जसले सारा समझलाई माथ गरिदिन्छ। That is Philippians 4:7. फिलिपी 4 अध्यायको 7 पद। Then perfect peace God wants to give us. अनि परमेश्वरले हामीलाई सिद्ध शान्ति दिन चाहनुहुन्छ। That is Isaiah 26:3. यशाया 26 अध्यायको 3 पदमा हामी पाउँछौँ। Then God wants to give us great peace. अनि परमेश्वरले हामीलाई महान शान्ति पनि दिनुहुन्छ। Psalm 119 verse 165. भजन सङ्ग्रह 119 अध्यायको 165 पद। When God wants to give us abundance of peace. अनि परमेश्वरले हामीलाई प्रशस्त गरी शान्ति दिन चाहनुहुन्छ। Jeremiah 33:6. यिर्मया 33 अध्यायको 6 पद। That God wants to give us peace like a river. अनि परमेश्वरले हामीलाई आज नदीहरू जस्तो बगेको शान्ति दिन चाहनुहुन्छ। Isaiah 48:18. यशाया 48 अध्यायको 18 पद। Then we find the greatest of all, John 14:27, the peace of the Lord Jesus Christ. अनि यो सबै कुरा भन्दा महान हामी यूहन्ना 14 अध्यायको 27 पद हामी पाउँदछौँ कि आज प्रभु येशू ख्रीष्टको आफ्नै शान्ति हामीलाई दिन चाहनुहुन्छ। All this great peace, the God's peace,
is tied up with the knowledge of the Lord Jesus Christ. यो सबै महान शान्तिहरू परमेश्वरको शान्ति आज प्रभु यीशु ख्रीष्टको पहिचानमा आज सम्बन्धित आबद्ध छ। Dear brothers and sisters, we must know this secret. We must have Him. If we have Him, we have everything. प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले यो रहस्यलाई जान्नै पर्छ। हामीसँग उहाँ हुनुहुन्छ भने हामीसँग सबै थोक छन्। There are many disappointments in life. हाम्रो जीवनमा यस्ता धेरै निराशापूर्ण कुराहरू छन्। We think in our own minds that something should happen to me, but it doesn't happen. We pray, but still it is not there, and we get discouraged. अनि हाम्रो मनमा सोच्ने गर्छौँ कि आज मेरो जीवनमा केही कुरा हुनु पर्ने हो तर भएको छैन। अनि हामी प्रार्थना गर्छौँ तर पनि हामीले त्यो कुरा हाम्रो जीवनबाट हटेर जाँदैन। अनि हामी एकदमै आज हतोत्साहित भएर निरुत्साहित हुन्छौँ। Then we will be ill-treated in society also because we are the children of God. अनि हामीलाई समाजमा पनि हामीलाई एकदमै खराब प्रकारले हामीलाई व्यवहार गरिएको हुन्छ किनभने हामी परमेश्वरका छोराछोरीहरू भएको हुनाले। We might face persecution. हामीलाई जीवनमा सतावट पनि हामीले भोग्नुपर्ने हुन सक्छ। Or we may have some terrible suffering because of illnesses. अनि हाम्रो जीवनमा आज धेरै यस्तो कष्टदायी आज दुःखहरू पनि हुन सक्छ रोग बिमारको कारणले। In all these situations we need strength and stability in our spiritual life. अनि यो सबै प्रकारको परिस्थितिहरूमा हामीलाई सामर्थ्य र स्थिरताको आवश्यकता पर्छ। To have strength and stability, we must have grace and peace. अनि हाम्रो जीवनमा यो सामर्थ्य र स्थिरता हुनको निम्ति हाम्रो जीवनमा अनुग्रह र शान्ति हुनुपर्छ। So we read in 2 Peter 1:2 that grace and peace is multiplied to us through the knowledge of the Lord Jesus. हामीले दोस्रो पत्रुस 1 अध्यायको 2 पदमा पढ्यौं कि यो अनुग्रह र शान्ति चाहिँ प्रभु यीशु ख्रीष्टको पहिचानद्वारा हाम्रो जीवनमा प्रशस्त गरेर बढ्दै जान्छ। I think we must go to the next great blessing tied up with the knowledge of the Lord Jesus. मलाई लाग्छ अब हामी अर्को महान सबैभन्दा महान आशिष जुन चाहिँ प्रभु यीशु ख्रीष्टको पहिचानमा जोडिएको छ त्यो कुरामा हामी जानुपर्छ। That is spiritual revelation. त्यो चाहिँ हो आत्मिक प्रकाश। Spiritual revelation through the knowledge of the Lord Jesus. प्रभु यीशु ख्रीष्टको पहिचानद्वारा आत्मिक प्रकाश। These days many people are interested about the prophecies found in the Bible. आज यी दिनहरूमा आज धेरै मानिसहरू चाहिँ बाइबलमा चाहिँ गरिएका भविष्यवाणीहरूको विषयमा चासो लिन्छन्। There are many misleading YouTube clips and so many things going around on the web now. We have to be very careful. आज यस्ता धेरै आज भरमाउने भिडियोहरू युट्युबबाट अनि इन्टरनेटबाट भएर प्रचार गरिएको छ। हामी एकदमै होशियारी हुनुपर्छ। Many are interested in knowing the prophecies. धेरै जनाहरू चाहिँ आज भविष्यवाणीहरूलाई जान्नको निम्ति बुझ्नको निम्ति चासो लिन्छन्। But what God wants to give us is spiritual revelation. तर परमेश्वरले हामीलाई के दिन चाहनुहुन्छ भन्दाखेरि चाहिँ आत्मिकी प्रकाश। Sometimes we enjoy or we become very happy about ourselves when we are able to say about prophecy and how much I know. I can show to other people, this is what's happening, this is what's going to happen. It is a very, very popular subject. अनि हामीलाई कहिलेकाहीँ यो कुरा खुसी लाग्छ अनि यो कुरा भन्नु पाउँदा पनि हामी एकदमै गमक्क हुन्छौँ कि आज यो भविष्यवाणीहरू यस प्रकारले हुन्छ, यो भविष्यवाणीहरू यस्तो प्रकारले पुरा हुन्छ भन्ने कुराको जब हामीलाई ज्ञान आउँछ अनि यो कुरा भन्नु पाउँदा पनि हामी खुसी भएर यसो हामी एकदमै गमक्क भइरहेका हुन्छौँ। What is more important is given in Ephesians 1:17. तर त्यो भन्दा पनि महत्त्वपूर्ण चाहिँ के हो भन्दाखेरि चाहिँ एफिसी 1 अध्यायको 17 पदमा दिएको छ। That the God of our Lord Jesus Christ, the Father of glory, may give unto you the spirit of wisdom and revelation in the knowledge of Him. कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको पहिचानमा बुद्धि र प्रकाशका
आत्मा दिएका हुन्। What is the reason? यसको कारण के हो? Why is he praying that God should give the spirit of wisdom and revelation in the knowledge of the Lord Jesus? किन उनले आज परमेश्वरले आज प्रभु यीशु ख्रीष्टको पहिचानद्वारा बुद्धि र प्रकाशका आत्मा दिएका हुन् भनेर प्रार्थना गर्दैछन् त? Verse 18 gives the answer. 18 पदले त्यसको उत्तर दिँदछ। The eyes of your understanding being enlightened, that you may know what is the hope of his calling, what is the riches of the glory of his inheritance in the saints, and what is the exceeding greatness of his power to usward who believe. र तिमीहरूका मनका आँखाहरू उज्याला पारिएका हुन्, जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ र पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ। Spirit of wisdom and revelation should be given to us. हाम्रो जीवनमा आत्मिकी प्रकाश र बुद्धि दिनुपर्छ। To know what? के कुरा जान्नको निम्ति? 3 things. तीनवटा कुरा। They are mentioned in the verse 18 that you may know. What are the things that you should know? Hope of his calling. तिनीहरू 18 पदमा उल्लेख गरिएको छ। तीनवटा कुराहरू हामीले जान्नुपर्छ। आज के हुन् ती कुराहरू भन्दाखेरि चाहिँ आज पहिलो हो उहाँको आज बोलावटको आशा। Many believers do not know the hope of God's calling. धेरै विश्वासीहरूलाई आज परमेश्वरको बोलावटको आशाको विषयमा जानकारी हुँदैन। So they go here, there and everywhere and just waste their life. त्यसैले तिनीहरू यता जान्छन् उता जान्छन् अनि जतै जान्छन् अनि आफ्नो जीवनलाई उनीहरूले खेर फाल्छन्। Second thing to know is what the riches of the glory of God's inheritance in the saints. अनि अर्को दोस्रो कुरा चाहिँ जान्नुपर्ने के हो त भन्दाखेरि चाहिँ आज पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन चाहिँ के रहेछ भनेर। How valuable we are to God. हामी चाहिँ परमेश्वरको निम्ति कतिको मूल्यवान छौँ त? Some of us discouraged thinking we are of no use, we are not valuable. आज कतिजना आज यस्तो कुरा सोचेर निरुत्साहित हुन्छन् कि आज मेरो त केही मूल्य छैन, मेरो कुनै पनि आज मूल्य छैन परमेश्वरको दृष्टिमा भनेर। We must know the value that God has placed on us. परमेश्वरले हाम्रो निम्ति राख्नु भएको त्यो मूल्यलाई चाहिँ हामीले जान्नुपर्छ। Then thirdly, we must know the exceeding greatness of the power of the Lord Jesus, that is the power of resurrection. अनि तेस्रो कुरा हामीले जान्नुपर्छ त्यो चाहिँ हो उहाँको शक्तिशाली सामर्थ्यको काम जुन चाहिँ हो आज पुनरुत्थानको शक्ति। Paul is praying that these 3 things may be known by the believers. अनि पावलले यो प्रार्थना गरिरहेका छन् कि यी तीनवटा कुराहरू चाहिँ विश्वासीहरूले जानेको हुनुपर्छ। But they come as spirit of wisdom and revelation. तर तिनीहरू चाहिँ आज बुद्धि र प्रकाशको आत्माको रूपमा हुन्छन्। But how do they come to us? The spirit of wisdom and revelation, how does that come to us? तर यो बुद्धि र प्रकाशको आत्मा चाहिँ हाम्रो जीवनमा कसरी आउँछ त? In the knowledge of the Lord Jesus Christ. प्रभु यीशु ख्रीष्टको पहिचानद्वारा। This is the secret, dear brothers and sisters. प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ हो रहस्य। Colossians 2:3 says that all the wisdom and knowledge of God are hid in the Lord Jesus Christ. कलसी 2:3 भन्दछ कि सबै बुद्धि र ज्ञानहरू प्रभु यीशु ख्रीष्टमा प्रभु यीशु ख्रीष्टको ज्ञानमा लुकेको छ। If you have him, you will have that knowledge and wisdom also. यदि तपाईसँग उहाँ हुनुहुन्छ भने अनि तपाईसँग त्यो बुद्धि र ज्ञान पनि हुन्छ। So this is a time that God has been calling us through these special meetings, because God has given this very special theme to us. He's calling upon us to pay attention to the Lord Jesus.
त्यसैले यो एउटा समय छ, एउटा विशेष समय छ कि यो विशेष आत्मिक सभाबाट परमेश्वरले हामीले एउटा विशेष आधार वचन दिनुभएको छ र हामीलाई यो बोलावट दिनुभएको छ कि आज प्रभु यीशु ख्रीष्टको ज्ञानको विषयमा, that we may become very intimately close to the Lord Jesus, knowing him more and more. ताकि हामी चाहिँ आज प्रभु यीशु ख्रीष्टको अझै निकट भएर, नजिक भएर अझै प्रभुलाई गहिरो रूपमा उहाँलाई जानेर उहाँको पहिचानमा अझै हामीले बुझ्दै जानको निम्ति, Through that will come spirit of wisdom and revelation. अनि त्यसबाट के आउँछ भन्दाखेरि चाहिँ आज बुद्धि र प्रकाशको आत्मा. Even many educated people don't have that wisdom and revelation. धेरै आज यस्ता शिक्षित मान्छेहरूमा पनि आज यो बुद्धि र प्रकाश चाहिँ हुँदैन. We need to have as the basic qualification the knowledge of the Lord Jesus, that is first-hand experience of the Lord Jesus. अनि हामीमा चाहिँ आज एकदमै आधारभूत सक्षमता चाहिन्छ, त्यो चाहिँ हो प्रभु यीशु ख्रीष्टको पहिचान. आज त्यस कुराबाट हामीले यो प्राप्त गर्न सक्छौँ. Dear brothers and sisters, I hope that you get my point here, that we try to lead our Christian life by doctrines. अनि प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले मैले भन्न खोजेको कुरालाई बुझ्दै हुनुहुन्छ होला. आज हामी हाम्रो जीवनलाई आज सिद्धान्तहरूबाट हामीले डोर्याइरहन चाहेका हुन्छौँ. No, that is not successful. होइन, त्यो कुराहरू सफल हुँदैनन्. No, we have a person, the Lord Jesus. तर हाम्रोमा व्यक्ति हुनुहुन्छ प्रभु येशू ख्रीष्ट. He will give us the knowledge of the doctrine also. अनि उहाँले नै यो सबै सिद्धान्तहरूको शिक्षा पनि ज्ञान पनि दिनुहुन्छ. But remember, it is the person, the Son of God. तर याद गर्नुहोस् कि उहाँ चाहिँ व्यक्ति हुनुहुन्छ, परमेश्वरको पुत्र. Behold the Lamb of God, said John the Baptist. बप्तिस्मा दिने यूहन्नाले भने, हेर परमेश्वरको थुमालाई. This is my beloved Son, said the Father from heaven. आज पिताले स्वर्गबाट भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्. Can you remember that Philip the evangelist preached Jesus Christ to the eunuch, the Ethiopian? के तपाईँले यो कुरा सम्झना गर्नुहुन्छ कि आज प्रचारक फिलिपले आज त्यो खजान्चीलाई आज उनले प्रचार गरे. The secret is in the knowledge of the Lord Jesus. अनि यो रहस्य चाहिँ प्रभु येशू ख्रीष्टको पहिचानमा छ. Now we simply say that when someone asks us the question, do you know the Lord Jesus? We say, yes, I know him. अनि हामी कसैले हामीलाई प्रश्न सोध्यो भने अनि साधारण रूपमा के तिमीले प्रभु येशूलाई जान्छौ, चिन्छौ भने अनि हामी भन्छौँ, हो म प्रभुलाई जान्छु भनेर. But look at what Paul said. तर हेर्नुहोस् पावलले के भनिरहेको छ. Paul said, I may know him. पावलले भनिरहेको छ ताकि म उहाँलाई जान्न सकूं. That means he already knew him, but he wants to grow in that knowledge. त्यसको अर्थ के हो? त्यसको अर्थ हो कि उनले अगाडिबाटै जानेका थिए, तर उनी अझै त्यो जानकारीमा, त्यो ज्ञानमा अझै बढ्न चाहन्छन्. So draw closer to him. त्यसैले उहाँको नजिक आउनुहोस्, उहाँको नजिक जानुहोस्. Begin to share all your secrets with him. तपाईको आफ्नो सबै गुप्त कुराहरू उहाँलाई तपाईले बाँडचुट गर्न थाल्नुहोस्. He will become sweeter and sweeter to your soul. अनि तपाईको प्राणको निम्ति उहाँ अझै गुलियो, अझै मिठो भएर जाँदै हुन्छ. Yes, the Lord Jesus will become sweeter than the day before. There is a chorus like that. He is sweeter than the day before. अनि त्यहाँ एउटा यस्तो भजनको कोरस पनि लेखिएको छ कि प्रभु येशू चाहिँ हिजोको दिन भन्दा आज अझै मिठो हुनुहुन्छ भनेर. Then finally that you will find that this knowledge of the Lord Jesus will give us the sonship also. अनि अन्तिम कुरा तपाईले भेटाउनुहुन्छ कि आज प्रभु येशू ख्रीष्टको पहिचानद्वारा तपाईले पुत्र हुने अधिकार पनि प्राप्त गर्नुहुन्छ. Do you know what God's ultimate plan is? के तपाईलाई थाहा छ कि परमेश्वरको आज अन्तिम र मुख्य योजना चाहिँ के हो भनेर? To give you and me
the image of his Son, the Lord Jesus Christ. तपाईँ र मलाई चाहिँ आज उहाँको आफ्नो पुत्रको स्वरूप दिनको निम्ति That he has predestinated us, that we may be conformed to the image of his Son. उहाँले यो कुरा अगाडिबाटै ठहर्याउनु भएको छ कि हामी चाहिँ उहाँको पुत्रको रूपमा आज बदलिएर जाउँ भनेर। So you can see how important it is for us to know the Lord Jesus, his character, his ways, all his virtues, we must come to know. अनि हेर्नुहोस् यो कति महत्त्वपूर्ण छ कि आज प्रभु यीशु ख्रीष्टलाई जान्नको निम्ति, प्रभु यीशु ख्रीष्टका सबै चरित्रहरू जान्नको निम्ति, प्रभु यीशु ख्रीष्टका सबै तरिकाहरू बाटाहरू जान्नको निम्ति अनि प्रभु यीशु ख्रीष्टका सबै त्यो सामर्थ्यहरू जान्नको निम्ति। In Romans chapter 8 verse 29 we read, for whom he did foreknow, he also did predestinate to be conformed to the image of his Son, that रोमी he might 8 be अध्यायको the firstborn among many brethren. रोमी 8 अध्यायको 29 पदमा हामी यो पढ्न पाउँदछौँ कि किनभने जसलाई उहाँले पहिले नै जान्नु भएको थियो उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो, यसैले कि उहाँ चाहिँ अनेकौं भाइहरूका बीचमा जेठा हुन्। So when word predestinate is there, we should know that God has been thinking about it even before he created the world. तपाईँले याद गर्नुहोस् कि आज त्यहाँ पहिले नै ठहराउनु भयो भन्ने शब्द लेखिएको छ अनि पहिले नै ठहराउनु भयो शब्दले चाहिँ के जनाउँदछ भने चाहिँ परमेश्वरले संसार सृष्टि गर्नुभन्दा अगाडि नै ठहराउनु भएको भन्ने कुरालाई। What is that? He has been thinking about us before the world began. अनि यो कुरा के हो कि आज परमेश्वरले उत्पत्तिको सुरु हुनुभन्दा अगाडि नै सोच्नु भएको कुरा। That we who come to believe in the Lord Jesus may be one day conformed to the image of his Son. आज हामी जो जतिजना प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्दछौँ कि आज एक दिन चाहिँ हामी उहाँको रूपमा ढालिउन् भनेर। See what great blessing that the knowledge of the Lord Jesus will bring to us. हेर्नुहोस् कति महान आशिषहरू आज प्रभु यीशु ख्रीष्टको पहिचानले हाम्रो जीवनमा ल्याउँदछ। His knowledge, when we have the knowledge of him, we will be transformed into his image. अनि जब हामीसँग उहाँको पहिचान हुँदछ हामी चाहिँ उहाँको रूपमा परिवर्तन हुन्छौँ। That is what 2 Corinthians 3:18 says. आज त्यो कुरा चाहिँ दोस्रो कोरिन्थी 3 अध्यायको 18 पदले भन्दछ। But we all with open face beholding as in a glass the glory of the Lord are changed into the same image from glory to glory. तर नढाकिएको चेहराले प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा बदलिँदै जान्छौँ। So dear brothers and sisters, it is very clear that this knowledge of the Lord Jesus, yes, it should be called excellency of the knowledge of the Lord Jesus. त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू हो आज यो एकदमै स्पष्ट छ कि प्रभु यीशु ख्रीष्टको पहिचान आज यसलाई यसो भनिनुपर्छ कि आज प्रभु यीशु ख्रीष्टको पहिचानको सर्वश्रेष्ठता। May God give us a burning desire. May the Spirit of God give us a burning desire to get to know the Lord Jesus, all his virtues of the Lord Jesus that we may get to know. अनि त्यसैले परमेश्वरको आत्माले हामीलाई एउटा जलिरहने चाहना दिएका हुन् कि आज हामीले प्रभु यीशु ख्रीष्टलाई जान्न सकौं अनि हामीले प्रभु यीशु ख्रीष्टको सामर्थ्यलाई उहाँको गुणहरूलाई हामीले जान्न सकौं भनेर। Yes. Then only we will be transformed into his image. हो तब मात्र हामी उहाँको रूपमा बदलिन्दछौं। That is image in our character. अनि हाम्रो चरित्रहरूमा व्यवहारहरूमा उहाँको रूप देखिन्छ। Please do not resist this transformation. कृपया गरी यो परिवर्तनलाई तपाईले अवरोध नगर्नुहोस्। The Spirit of God is trying to do that. परमेश्वरको आत्माले त्यो कुरा गर्ने कोसिस गरिरहेको छ। Let us allow him to do that.
हामीले उहाँलाई त्यो कुरा गर्न अनुमति दिउँ। Let us draw closer to the Lord Jesus and love Him, worship Him, follow Him, serve Him. आऊ हामी प्रभु यीशु ख्रीष्टको नजिक जाउँ, उहाँलाई प्रेम गरौँ, उहाँलाई आराधना गरौँ अनि उहाँको सेवा गरौँ। More than anything else, let us desire the knowledge of the Lord Jesus, that I may know Him. र अरू सबै थोकहरू भन्दा यो कुराको चाहना गरौँ कि आज प्रभु यीशु ख्रीष्टलाई जान्न सकौँ भनेर। Shall we pray? हामी प्रार्थना गर्नेछौँ।